दर्शकबिन नमस्कार तपाईं हेर्दै हुनुहुन्छ विज्ञान अनलाइन टिभी स्वागत छ यहाँहरुलाई हाम्रो यस च्यानलमा सम्पूर्ण आमन्त्रित श्रोता व्यक्ति आमन्त्रित अतिथि साथै संस्थाका दाजुहरु साथीभाइहरु अनि मेरा अति प्रिय प्रिय नानीहरु सबै सबैलाई आजको यो महत्वपूर्ण कार्यक्रममा हार्दिक अभिनन्दन अनि न्यानो स्वागत टक्राउँदछु र विशेष स्वागत सम्बोधनमा बेसी म केही तपाईलाई समय लिन चाहदिन समयको अभाव छ विशेष गोरुबथान कन्सर्ट क्लबले यो जन्म लिएको 1974 सालमा हो र 74 सालदेखि यसो यो गोरुबथान क्षेत्रलाई विभिन्न सामाजिक काम खेलकुद शैक्षिक सांस्कृतिक देखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको सर्वविदितै छ तरै पनि धेरै वर्षको अन्तरकालमा फेरि यो कार्यक्रम हामीले राख्ने अटोट गर्यौं कारण अहिलेको यो युगमा जुन प्रकारले हाम्रो युवा युवतीहरू पथभ्रष्ट भएर यत्रतत्र आफ्नो जीवनलाई आफ्नो लाइफलाई स्पोइल गरिरहेको छ र यो कतिवटा घटनाहरू घटेको हामीले देखिरहेको छौं र यो सबै कुरोलाई मध्यनजर राखेर हामीले आज यो करियर गाइडेन्स काउन्सिलिङ प्रोग्राम राखेका हौ र म अनुरोध गर्छु हाम्रो नानीहरूलाई आज जति पनि रिसोर्स व्यक्तिहरूलाई हामीले आमन्त्रित गरेका छौँ उहाँहरूले आफ्नो बहुमूल्य समय दिएर तिमीहरूको निम्ति जुन एउटा करियरको निम्ति जुन उहाँहरूले मन्तव्य राख्नुहुनेछ वक्तव्य राख्नुहुनेछ यी सबै कुरा तन मन ध्यान दिएर सुनिदिने म संस्थाको तर्फबाट यहाँलाई अनुरोध टक्राउँदछु साथै यो सुने पश्चात यसलाई कार्यमा परिणत गर्नको निम्ति तपाईँहरू पनि प्रयासरत हुनु पर्यो साथै यो कार्यक्रम सके पश्चात तपाईँहरूको पनि फिडब्याकहरू के कसो छ तपाईँलाई आजको यो कार्यक्रम सुने पश्चात आफूलाई कस्तो लाग्छ यो कुरो पनि तपाईँहरूले हामीलाई व्हाट्सएपद्वारा फेसबुकद्वारा आज नै राख्न सक्नुहुनेछ साथै तपाईँहरूले यो कुरा सुने पश्चात आफ्नो गाउँघर छरछिमेकी भाइ बहिनी सबै सबैलाई यो आजको सन्देश सुनाइदिने आग्रह गर्दै फेरि पनि आजको यो कार्यक्रममा तपाईँहरू सबै सबैलाई न्यानो अभिवादन अनि स्वागत टक्राउँदै मेरो सचिवको स्वागत सम्बोधन यही नै अन्त गर्दछु धन्यवाद भलेन्सको जुन यो छ यो दिस इज सी दिस नट मलाई त्यो अनलाइन पाएको कुनै त्यो इजी हुन्छ नि त्यो फल्स उठेको खालको होइन फेरि यो यु क्यान सी दिस जोन हपकिन्स स्कुल अफ मेडिसिन यो वर्ल्डको वान अफ दि बेस्ट मेडिसिन स्कुल भनिन्छ जोन हपकिन्स ओके सो दे युज दिस थिङ्स दिस हलेन्स साइकोलोजिकल टेस्ट इज युज बाई मेनी पिपल इनफ्याक्ट गभर्मेन्ट अफ इन्डिया इज अल्सो फलोइङ दिस दे ह्याभ दिस वेबसाइट एक्चुली आई फर्गट द्याट त्यहाँको वेबसाइटमा पनि दे ह्याभ दस आई मिन हरेन्स टेस्ट फलो गर्छु होला देयर अल्सो यु क्यान गो ओके देयर अल्सो यु क्यान चेक युर सेल्फ सो इफ यो पर्सनालिटी टाइप चाहिँ मलाई थाहा पायो होइन बाइ द टाइम यु फिनिस विथ दिस यु क्यान अन्डरस्ट्यान्ड वाट टाइप अफ पर्सनालिटी यु ह्याभ एन्ड अघि तिमीलाई जुन कोर्सेस लिन्छौ तिमीले जुन कोर्सेस पढ्छौ हो त्यो तिमीहरूको पर्सनालिटीको हिसाबले तिमीलाई चुज गर्यो भने यु गेट अ better match and you get a better career in life okay you'll be more satisfied okay it's not necessary tara tesko matlab yo haina ki sir tapailai ta bhanu I think mero choice anusar mero career I mean personality anusar
मैले करियर लिएँ खै म त पैसा कमाउन सकिनँ सर त्यो होइन पैसा भन्दाखेरि यसमा के छ यु विल बी मोर स्विटेबल आई मिन सेटिस्फाइड एन्ड यु विल बी मोर कम्फर्टेबल विथ युर लाइफ भनेको अर्निङ मनी इज अ डिफरेन्ट थिङ है सर मान्छेलाई मर्न पर्दा पनि करोड कमाइराख्नुहोस् ओके सो अर्निङ मनी इज अ एन्टायरली डिफरेन्ट थिङ बट बिङ सेटिस्फाइड विथ युर करियर इज एन्टायरली डिफरेन्ट थिङ okay so those people who are satisfied with their career they are more happy okay their family remains happy okay so it's about searching good life okay tapai ko ghar ko saman bazar tayar gardai chha aru kasai kisan le mato chirera utpadan gardai chha ar tapai le lekha pada garera pani you could not develop your skill कि हाम्रो त्यो बजारलाई तयार गर्नको लागि आज यो नेटवर्क मार्केटिङमा हाम्रो सामानहरू हाम्रो पसलहरू हामी कसरी यो जातीय बजारमा जहाँ कुनै दोकान खोल्नु पर्दैन बेल बिहान बेलुका धुपबत्ती जलाउनु पर्दैन त्यो ठाउँमा पुगिरहेको छ यु हेभन्ट सर्च यु विल ह्याभ टु सर्च दिस इज द टाइम दिस इज द टाइम किनकि यो पुरा दुनियाँलाई नि कर्पोरेट हाउसले यसरी घेरिसकेको छ तपाईँहरूको दिमागलाई खाएर तपाईँहरूको दिमाग नचलोस् तपाईँहरूलाई अदर वर्कमा इन्भल्भ गरेर त्यहाँको रिसोर्सेसहरूलाई आफ्नो जग्गा ल्याएर मार्केटिङ गर्ने यु विल ह्याभ टु थिङ्क नाउ विल ह्याभ टु कम इन द कम्प्याक्ट थिङ्स प्राइस तपाईँहरूले अलिकति एक्जामिन गर्नुहोस् पहाडमा नि कालो अदुवा पुरा हुन्छ कि हुँदैन ब्ल्याक जिन्जेस मैले एकजनालाई सोधेँ हाउ मच इट्स प्राइस दे टोल्ड मी सर तपाईँले लिए भने 300 किलो म दिइहाल्छु यु सर्च योर सेल्फ द ब्ल्याक जिन्जर द नेसनल प्राइज इज हाउ मच इट इज द 12,000 रुपिस किलो सी द प्रोडक्ट इज योर and how much they are earning my question is this why not you also can you also open your own business simultaneously you continue your study also equally you can help the villagers also this is also a kind of a career where you are providing rendering service to the villagers and simultaneously you are earning elani bhancha skill development tapai college ka professional hune lai agai dine sathai yo sanu speech chila gran gardine hatri hun parcha recently aru speech chila dine nimitti ma sanstha kai sthapak daju khamara garne lai anurodh garnu chu ra ukta स्मृति चिन्ह दिदीलाई निम्ति म श्राद्य राजेन्द्र प्रधानज्यूलाई अघि आइदिने हार्दिक अनुरोध गर्दछु हाम्रा क्लबका सभापति बब्रुवन राणा सरज्यूलाई पनि यहाँ अघि आइदिन अनुरोध गर्दछु यो चिन्ह दिनको निम्ति म हाम्रा अभिनय शाह जो हाम्रो सिलगढीबाट आउनुभएका यहाँकै भरत सरको भाइ हुनुहुन्छ र उहाँले आफ्नो विषयवस्तु राख्न सक्नु भएन र पनि हाम्रो निमन्त्रणामा आइदिनु भएको छ र कुनै समय पनि अवश्य पनि हामी उहाँको मुखबाट उनीहरूप्रति केही राजनीति सदय प्रेम छ कृपया अघि आइदिने र उक्त स्मृति चिन्ह दिनको निम्ति म हाम्रा बसन्त सर अघि आइदिने अनुरोध गर्दछु बसन्त सर यस संस्थाका कार्यकारिणी सदस्य र सरलाई पनि यो स्मृति चिन्ह दिन लागि अब म यो सर्टिफिकेट दिन आजका विशिष्ट अतिथि भनौँ सर डाक्टर दिपी
सरलाई अघि आइदिने अनुरोध गर्दछु, विकेश सरलाई, दिपेश सरलाई अनि राजेन्द्र सरलाई पनि। र नायिका दिने म सजेसनलाई अनुरोध गर्दछु। यसरी नै प्रियङ्का राई नानी आउनु पर्यो अघि। प्रियङ्का राई र युक्त सर्टिफिकेट हाम्रा सदस्य राजेन प्रधानज्यूको बाहुलीबाट प्रदान गरिदिने अनुरोध गर्दछु। र यसरी नै आर्यन तामाङ नानी अघि आइदिनु पर्यो। आर्यन तामाङ र म हामी समक्ष आमन्त्रित अतिथि मिस्टर वासुज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। र करियर गाइडेन्स काउन्सिलिङ प्रोग्राम अर्गनाइज बाई नेहरुया केन्द्र सङ्गठन दार्जिलिङ अनि इन कोलाबोरेसन विथ गोरुबथान कन्सर्ट क्लबको आयोजनामा भएको यो कार्यक्रममा प्रेस मिडिया अनि आमन्त्रित अतिथि साथै विश्व पर्यटन अनि संस्थाका संस्थापक सदस्य अनि सम्पूर्ण सदस्यवर्ग लगायत विभिन्न ठाउँबाट आउनुभएका नानीहरू सबै सबैलाई यो कार्यक्रममा उपस्थित भएर तपाईँहरूले जुन एउटा हामीलाई सहयोग गर्नुभयो यसको निम्ति हामी कन्सर्ट क्लबको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।